क्लास भयो है। म्युट गर्न पर्ने भयो। सबजना म्युट गरिदिनु होला कृपया। है गुरुले चाहिँ म्युट गुरुले चाहिँ खोल्नु त भयो। सबैजना म्युट गर्नु होला। भयो गुरु भयो। हस् यो फोटो मैले एउटा चाहिँ नि आज यो हाम्रो जुन यो सामान्य संज्ञा प्रयोग भनेर मैले एउटा एकदम छोटकरीमा पनि दुई किसिमको चाहिँ यहाँहरुलाई मैले आज भनिदिन्छु, अहिले भनिदिइहाल्छु। अनि यसको फोटो खिचेर यहाँहरुलाई पठाउँला है। सुन्नु भएको छ? सुनिरहेको छु गुरु। अनि त्यसपछि ल जस्तै अब सामान्य संज्ञामा चाहिँ के हुन्छ भने एकदमै छोटकरीमा चाहिँ आसन शुद्धि हुन्छ। आसन शुद्धिमा चाहिँ जल कुश लिएर यो चाहिँ नि पहिला विनियोग गरिन्छ। पृथ्वी त्यस्य मेरु पृष्ठ ऋषि कुर्मो देवता सुतलमुख छन्द आसन्ने विनियोग भनेर त्यो जल चाहिँ भुइँमा छोडिन्छ। यो आसन शुद्धि भनेपछि अब जस्तै ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता तञ्च धारय माम नित्यम देवी पवित्रम कुरुचासनम भनेर आसन शुद्धि हुन्छ। अनि त्यसपछि आसन शुद्धि पछि भूत शुद्धि हुन्छ। भूत शुद्धिमा चाहिँ के हुन्छ भनेदेखि अब यो चाहिँ नि भूत शुद्धिमा चाहिँ देब्रे हातले भुइँमा चाहिँ यसरी ठटाउने, भुइँमा आसन भन्दा भुइँमा ठटाउने हुन्छ। अपसरमुन्दु ए भूता भूमि दूषिता ए भूता विघ्नकर्ता रस्ति नश्यन्तु शिवाज्ञया अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशम सर्वेषाम विरोधेन सन्ध्या कर्म समारभे भनेर यसरी भुइँमा चाहिँ ठटाइन्छ है। देब्रे हातले त्रिवारम 3 चोटी भुइँमा यसरी ठटाइन्छ। अनि त्यसपछि गएर अर्को भस्म धारण आउँछ। भस्म धारण त कुनै किसिमको अब खरानीहरू लिएर अथवा चाहिँ नि जलहरू, खरानी छैन भनेदेखि जल लिएर ओम त्रायुखम जमदग्नेः कश्यपस्य त्रायुखम जदेवी कुत्रायुखम तण्डो अस्तु त्रायुखम भनेर चाहिँ यसरी भस्म धारण गरिन्छ। भस्म धारण पछि त्यो कुशको जलले वरिपरि यसो सेचन गरिन्छ। अभिसेचनमा आउँछ भस्म धारण पछि। यो मैले यो लेखेर पठाउँछु। अभिसेचनम अपवित्र पवित्रो वा सर्वा वस्ताङ्गतो पिवा यः स्मरेत् पुण्डरीकाक्षं सवायाभ्यान्तरः शुचि। ओम पुण्डरीकाक्ष पुनातु सबैतिर सेचन गर्ने, आफ्नो शिरमा पनि सेचन गर्ने। अनि त्यसपछि गएर अब शिखा बन्धन शिखा त बन्धन गर्नु पर्यो, शिखा बान्नु पर्यो। चिद्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखा बन्दे तेजो वृद्धिं कुरुष्व मे। हरि ओम मानसतो केतनये मान आयुगि मानो गोकुमानो अस्मे कुरीरिखः मानो वीरान रुद्रभामिनो बधिरिह विक्मन्तः सदमित्वा हवामहे भनेर शिखाबन्धन गर्ने। अब शिखाबन्धन गरिसकेपछि रुद्राक्ष माला धारण गर्ने, रुद्राक्षको माला लगाउने।
अनि मन्त्र पढ्ने हरि ओम मात्रम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। यो मन्त्रले चाहिँ रुद्राक्ष माला धारण गर्ने अनि त्यसपछि गएर आचमन गर्ने। ओम भूरिवेदाय स्वाहा ओम भुवः यजुर्वेदाय स्वाहा ओम स्वः सामवेदाय स्वाहा ओम अथर्ववेदाय नमः भनेर आचमन गर्ने। अब यो चाहिँ वैदिक आचमन। अब पौराणिक आचमनमा ओम केशवाय नमः स्वाहा ओम नारायणाय नमः स्वाहा ओम माधवाय नमः स्वाहा। ब्रह्मतीर्थेन यतै जलम पिबेत। अब यसरी जलले यो ब्रह्मतीर्थबाट पिएपछि ओम गोविन्दाय नमः भनेर हस्त प्रक्षालनम हात धोने। अब त्यसपछि गएर अनामिकाभ्याम वामनासापुटम सम्पीड्य भन्यो। अब चाहिँ नि अब हामी प्राणायाम गरिहाल्ने। अब अरूमा लामो प्राणायाममा चाहिँ हामीले विनियोग गर्नु पर्थ्यो। यसमा चाहिँ अब चाहिँ नि सम्पीड्य दक्षिणेन दाहिने हातले वामनासापुटम सम्पीड्य भन्यो। वामनासा भनेको देब्रे नाक चाहिँ थुन्ने अनि वायु तान्ने दाहिने नाकले। ओम भू ओम भुवः ओम स्वः ओम मह ओम जनः ओम तपः ओम सत्यम भनेर यो चाहिँ पूरक भयो। अनि दुईटै थोड्ने। अनि तत्सवितुर्वारेण पुरै चाहिँ गायत्री जप्ने। अनि त्यसपछि दाहिने नाकलाई पाल थुनेर देब्रे नाकबाट छोड्ने। ओम आपो ज्योतिरसो मृतम ब्रह्म भूर्भुवस्वरो भनेर ओम विष्णुवे नमः अन्त्यमा भन्ने। अब यसरी हामीले चाहिँ नि यो यस्तो प्रकारको कर्म चाहिँ दोहोऱ्याइरहने तीन पटक अथवा 10 पटक है। त्यति भइसकेपछि अब ब्रह्मणे नमः हैन विमज वायुले चाहिँ अब यसरी भुव इत्यादि महेश्वराय नमः इत्यादि प्रकारबाट यसरी यो प्राणायाम गरिसकेपछि प्राणायाम त यहाँले जानि हाल्नु भएको छ। अनि सूर्यार्घ दानम भूर्भुवस्व इत्यादि ओम तत्सवितुर्बाट चाहिँ अब चाहिँ इदम अर्घ्यम समर्पयामि भगवती ब्रह्मस्वरूपिणी श्री सूर्य नारायणाय नमः बिहानको। अब दिउँसोको हो भने भगवती ब्रह्मस्वरूपिणी श्री शिवाय नमः। अनि बेलुकाको ओम भगवती ब्रह्मस्वरूपिणी श्री सूर्य नारायण अब शिव स्वरूपिणी श्री सूर्य नारायण नमः भनेर सूर्यार्घ दान गर्ने। सूर्यार्घ दान भयो। अब सूर्यप्रस्थानमा अब त्यो उद्वयम तपसस भनेर चाहिँ आएन भने बेलुकाको चाहिँ अब बिहान चाहिँ उठेर यसो गर्ने हो भनेदेखि यसरी उपस्थान यसरी गर्ने बिहानको चाहिँ। अनि दिउँसोको चाहिँ यसो गर्ने। यस्तो हेरेर चाहिँ यसो मात्रै पुरै चाहिँ यो जोडिँदैन। बिहानको यसो गर्ने अनि दिउँसोको यहाँ यसरी यस्तो प्रकार यसरी गर्ने मध्याहको चाहिँ। अनि बेलुकाको चाहिँ यो दुईटा अब कान्छ्यौला दुईटा र बुढियौला दुईटा यसरी जोडेर यसरी कमलको पत्र जस्तो चाहिँ हात बनाउने। अनि ओम तक्षसुरदेव हितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतको शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयश्च शरदः शतात। त्यो एउटा मात्र पढे हुन्छ यो संक्षिप्त सन्ध्यामा। यति भइसकेपछि गायत्रीको ध्यान गर्ने। ओम मुक्ता विद्रुमहि मणिलधवल क्षणैर्मुखै स्त्री क्षणैर् युक्ता मिन्दुकला निबद्ध मुकुटां तत्त्वात्म वर्णात्मिकां गायत्रीं वरदा भयंकुशकशा शुभ्रं कपालं गुणं शंखं चक्रमथारविन्द युगलं हस्तैर् वहन्तीं भजे भनेर श्री गायत्रीको ध्यान गर्ने। अनि अब गायत्री जप्ने। अब छोटकरीमा 10 पटक 28 पटक 54 पटक अथवा 108 पटक असक्यम अवश्यमेव जप्यम भन्यो। यसरी चाहिँ जप गरिसकेपछि आचमन गर्ने। अनि त्यसपछि त्यसको विसर्जन गर्ने। ओम तरै शिवरे देवी भूम्याम पर्वतमस्तके ब्राह्मणे निर्मुक्ता गच्छ देवी यथासुखम भनेर जल भुइँमा छोडिदिने। यो चाहिँ एकदमै संक्षिप्त भयो। अब यहाँभन्दा पनि संक्षिप्त गर्नु पर्यो भने चाहिँ अब अर्को एउटा सानो थोरै मात्रै छ। जस्तै भस्म धारण गर्ने। भस्म धारणमा त्रायिकम हे कस्य पश्य त्रायिकम देवीको त्रायिकम तन्नु वस्तु त्रायिकम भस्म धारण। शिखाबन्धन गर्ने। चतुर्वेणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखाबन्धे तेजो वृद्धि कुरु समय ओम मानस्तो केतन हे मानायुकी मानो भोक मानो अस्वे कुरीरिका मानो वीरानु रुद्र भामिनो बद्री विकमन्तः सदमिता भामे भनेर शिखाबन्धन।
भस्मधारण शिखाबन्धन अनि कुशले यसो जल सेचन गरिदिने अपवित्र पवित्र वा सर्वावस्थागतो विवाह यस्मरेत पुण्डरीकाक्षं सभायाभ्यन्तर सुति पुण्डरीकाक्ष पुनातु सेचन भइहाल्यो। अब आचमन गर्ने भस्मधारण शिखाबन्धन कुशद्वारा जल सेचन आचम्य अनि प्राणायाम अनि सूर्यार्घदान सूर्यनारायणलाई अर्घ दिने गायत्री मन्त्र जप्ने यति हो सबैभन्दा छोटकरी चाहिँ। यहाँहरूलाई मैले 3 किसिमको कुरा बताएँ। हिजो मैले लामो तरिका बताएँ, आज मैले 2 तरिकाको त्यसमा नै छोटकरी विधि चाहिँ मैले यहाँहरूलाई बताएँ। सक्ने जतिले चाहिँ अब सक्ने जसरी सकिन्छ त्यसरी गर्ने भन्ने कुरा भयो। लास्टमा यो सूर्य अर्घपछि के भन्नुभयो गुरु? लास्टमा सूर्य अर्घपछि के गर्ने भन्नुभयो? छोटकरी विधि सबभन्दा छोटकरीमा गायत्री मन्त्र, सूर्यार्घ दानपछि गायत्री मन्त्र जप्ने। ल यो यो सबभन्दा छोटो छ नि। अब सबभन्दा छोटोको चाहिँ हजुरले गरेर हामीहरूलाई अनुकूल चाहिँ यही हुन्छ जस्तो लाग्छ हैन? हजुर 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 सकेसम्म छोटो गर्ने हैन? अब म त्यसो यो चाहिँ म हजुरलाई लेखेर यहाँ कपीमा लेखेर फोटो खिचेर पठाउँछु। हामी गृहस्थी पनि हौ, गृहस्थीको काम पनि भ्याउनु पर्यो हैन? हजुर अब उ पनि गर्नु पर्यो, यजमानका पनि जानु पर्यो हैन? यजमानलाई प्रभाव पनि पार्नु पर्यो। त्यसकारणले गर्दा यो जुन हाम्रो उ चाहिँ एकदम छोटकरीको हजुरले उ गरेर चाहिँ पठाइदिनु, उ शिशिरजीलाई पठाइदिनु, शिशिरजीले हामीलाई पठाउनुहुन्छ। हस् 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 ल म यो कर्ममा लागे। अब मैले यहाँहरूलाई अब आज पढाउने मैले अब एकचोटि यो रुद्री चाहिँ म एकचोटि यहाँ सुरु गर्छु हैन? यो गुरु यो रुद्रीको पेज नम्बर कतिबाट सुरु भयो? कति पेज नम्बर हो गुरु? रुद्रीको चाहिँ हजुरको यो कक्षा 6कै कर्मकाण्डमा छ हैन? अब यसको पूजा विधिहरूको बारेमा चाहिँ मैले बनाउँदै छु, तर चाहिँ नि म अब रुद्री चाहिँ यहाँलाई सुनाउँछु आज चाहिँ। गुरु एउटा क्वेशन गरौँ न है? हजुर यो उसको साथमा पाठको साथसाथमा यो सारस्वरको छ नि, सारस्वरको टेक्निक पनि कसरी अलिकति त्यो सारस्वरको टेक्निक के हुन्छ गुरु? यसो अलिकति त्यो पनि पाए हुन्थ्यो। होइन यसमा चाहिँ अब कुनै किताबमा चाहिँ यो सारस्वर पनि छ हैन? अनि अलिकति अप्ठ्यारो पनि छ यो सारस्वर चाहिँ। सारस्वर गर्दाखेरि चाहिँ अलिकति यो कुराहरू मिल्दैन। अनि फेरि अब एउटा चाहिँ नि यो सारस्वरमा कस्तो अप्ठ्यारो छ भनेदेखि त्यो सारस्वर बिग्रिनु हुँदैन के, बिग्रिनु हुँदैन। त्यही कारणले पनि मैले यो सारस्वरमा चाहिँ त्यति जोड नदिएको। हजुर अलिकति सारस्वर गर्दाखेरि गरेको पाठ चाहिँ अलिक प्रभावकारी हुन्छ कि भने जस्तो लाग्यो हैन? त्यो चाहिँ हो हजुरले भने जस्तै त्यो चाहिँ हो। तर यस्तो हामीले प्रभावकारी हुनलाई चाहिँ हामीले शुद्ध उच्चारणै गर्न सक्यो भनेदेखि प्रभावकारी स्वतः हुन्छ। सारस्वरमा चाहिँ कस्तो हुन्छ भने कतिखेर हात माथि पुर्याउने हुन्छ, कतिखेर तल पुर्याउने हुन्छ, कतिखेर यसरी तान्ने हुन्छ, कतिखेर यसरी चोरिऔँला देखाउने हुन्छ। यस्तो प्रकारको चाहिँ नि यो छ। अनि गुँ भन्ने छुट्टा छुट्टै किसिमका गुँ छन्। अनि खण्डाकारमा चाहिँ त्यस्तै प्रकारको छ। त्यही कारणले अब यसको छुट्टै विधि भएको हुनाले अनि यो चाहिँ अलिकति कठिन छ। हजुर कठिनै छ, ठीक छ। धेरै कठिन भयो, अलि नजाउँ न त। हजुर यसलाई चाहिँ अब यो पार लाग्दा पनि लाग्दैन। अनि त्यो गरौँला हजुरको। अब यो पढ्छु है त हजुर। सडङ्ग पहिला न्यास पढ्छु अनि अनि आज एक अध्याय चाहिँ यो सुनौ अनि त्यसपछि अर्को यो यसैको पूजा विधिमा जाउँला। भयो नि त शिशिर सर? हुन्छ हजुर, हुन्छ। ल हरि ओम मनोर्ज्योतिर्जुखता जस्य बृहस्पतिर्जन्यमीमन्तानो तरिषटं जज्ञो समीमं ददातु विश्वे देवास इह मादयन्तामो प्रतिष्ठा। ओम हृदयाय नमः। अब शिरमा गुरु हजुरले त्यो यज्ञ गु भन्नुभयो जस्तो लाग्यो मलाई। जन्य गु भन्दा के हुन्छ?
जन्य गु पनि हुन्छ जजनीय गु पनि हुन्छ के त्यही भएर दुई हजुरले जजनीयको भन्नु हामी हो हामी मेरो चाहिँ ऊ चाहिँ प्राक्टिकल जन्यको भनेको छु फरक पर्दैन मिल्छ हजुर मिल्छ मिल्छ हस् हस् ओम अबोध्यग्निः समिधा जनाना प्रतिधेनुमिवाचति मुखसम्म जौवा इव प्रवयामुज्जिहानः प्रवानवः शिश्रतेनाकमच्छ ओम शिरसे स्वाहा अब शिखा हरि ओम मामूर्धानन्दिवो आरतिं पृथिव्या वै स्वानर वृत आजातमग्निं मा कविगुंशं राजमतिथिं जनानामासन्ना पात्रं जनयन्त देवाः ओम शिखायै बसट गुरु यो ओम 2 नम्बरको मन्त्र छ नि गुरु हजुरले हजुर यो जेती भन्नुभयो नि माथि के अरे जेती मुखा भन्नुभयो कि यति भन्ने कि जेती भन्ने गुरु यहाँ त यति लेखेछ यति मुखासम्म ओम ब्रह्माणि ते ब्रह्माणाच्छादयामि सोमसत्वा राजा मृतेनानुवसतां मा उरोर्वरीयो वरुणसते कृणोतु जयन्तं त्वानु देवा मदन्तो ओम कवचाय हुम ओम विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसपात संबाहुभ्यां दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः ओम नेत्रत्रयाय बहुषट् ओम मानसतो केतनाये मान आयुखि मानो गोखु मानो अश्वेकु रेरिखः मानो वीरान् रुद्रभामिनो बदीर्ह विखमन्तः सदमित्वाह वामहे ओम अस्त्राय फट ओम ध्याये नित्यं मये संरजत गिरिनिवं चारुचन्द्रावतंसं रत्नाकल्पोज्जलांगं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमवर्गणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्दं निखिलभयहरं पंचभक्त्रं त्रिनेत्रम् शतरुद्रीय मंत्र पाठ अथ रुद्रे प्रथमोऽध्यायः श्री गणेशाय नमः। हरेः ॐ मा गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्मा गायत्री दृष्टुपजगत्यनुष्टुप्पङ्क्त्या सह बृहत्युष्णीहाककुबुसूचिभिः शम्यन्तु त्वा द्विपदाश्चातुकपदास्त्रिपदाश्च कटपदाः
पिछन्दाजाश्च सच्छन्दाः शुचिभिः शम्यन्तु त्वा सहसतोमाः सहस्छन्दस आवृताः सह प्रमारेखयः सप्तदैव्याः पूर्वेखां पन्था मनुदृश्य धीरा अन्वाले वीरे रथ्यो न रश्मिन्ना जज्जाग्रतो दूरमुदैति दैवन्तादो सुप्तस्य तथैवैति दूरङ्गमज्योतिखाञ्ज्योतिरेकन्तन्मे मनः शिवसङ्कल्पमस्तु जेन कर्माण्यपशो मनीखिणो जजने क्रीण्वन्ति विदधे कुदीराः जतपूर्वं चक्षमन्ताः प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु जत प्रज्ञानमुत चेतो धृतिश्च ज्योतिरन्तरमृतं प्रजासु यस्मान्नरेते किञ्चन कर्म क्रियते तन्मे मनः शिवसङ्कल्पमस्तु जेनेदं भूतं भुवनं भविष्यत्परिगृहीतममृतेन सर्वं जेन जजन्यस्तायते सप्ताहोता तन्मे मनः शिवसङ्कल्पमस्तु जस्मिन् ऋचाः सामजजुगुंखि जस्मिन् प्रतिष्ठिता रतना भाविवाराः जस्मिंश्चित्तज्ञो सर्वमोतं प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु सुखारथिरस्वानि भजन्मनुख्याण्डे नीयते विशुभिर्वा जिन इव हृत्प्रतिष्ठन् जादाजीरन् जाविष्ठन् तन्मे मनः शिवसङ्कल्पमस्तु इति रुद्रे प्रथमोऽध्यायः। अब द्वितीय अध्याय अथ रुद्रे द्वितीयोऽध्यायः। हरिः ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपातः सभूमिज्ञो सर्वतस्पृत्वात्यतिष्ठद्दशाङ्गुलं पुरुष एवेदग्गो सर्वं जदभूतं यच्च भाव्यं भूतामृत तस्मै जदन्नैनातिरोहति एतावानस्य महिमातो जायांश्च पुरुषः पादोश विश्वाभूतानि त्रिपादस्यामृतं देवे त्रिपादोर्ध्व उदयित पुरुषः पादोषेहा भवद पुनः
तातो भिक्वं बकरामत्सा सानानासाने आवे तातो विराडजायत विराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चाद् भूमिमाथो पुरः तस्मादज्ञात सर्वभूताः सम्भृतं प्रेखदाज्यं पाशोंस्तां सक्रै वायव्यानारण्याग्राम्याश्चजे तस्मादज्ञात सर्वभूतरेचाः सामानि जजनीरे छन्दागोंसि जजनीरे तस्माद्जुष तस्मादजायत तस्मादस्वा अजायन्त जे केचोवयादतः गावोह जजनीरै तस्मात् जाता अजावयः तं जज्ञं बर्हिः प्रोक्षन् पुरुखं जातमग्रतः तेन देवा अयजन्त साध्या रेखयश्चजे जत्पुरुखं व्यदधुः काति गुरुको म्युट भयो त। गुरुको फोन आएको हो कि जस्तो लाग्यो। यत्पुरुखं व्यदधुः कातिदाभ्यकल्पयन्ना मुखं किमस्यासीद् किं बाहू किमुरुपादा उच्यते ब्राह्मणोऽसमुखमासीद् बाहुराजन्याः कृताः ऊरु तदस्य जद्वैश्याः पदभागुशूद्रो अजायत चन्द्रमा मनसो जातस्तक्षोः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगो शेषणोर्द्योः समवर्तता पदभ्यां भूमिर्दृशः श्रोत्रा तथा लोकान् अकल्पयन् चत्पुरुषैरः विखा देवा जज्ञमतन्वत वसन्तौ स्यासीदाजङ्घ्रिकम इदमाः शरद्दविः सप्ताशासन् परिधाय स्त्रीः सप्त समिधाः कृताः देवा जदजन्तन्वानान् अवदनन् पुरुखं पशुं
यजनेन यजन्याम यजन्त देवासतानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्त यत्र पूर्वै साध्याः सन्ति देवाः। यो अध्याय सक्ने हेर्नु हजुर यति सक्ने यो अध्याय सक्नुपर्छ। अनि अदिभ्याः सम्प्रेताः पृथिवैरसाश्च विश्वकर्मणाः समवर्तताग्रे तस्य तषटाविदद्रूपमेति तन्मर्तस्य देवत्वमाजानमग्रे वेदाहमेतं तुरुघं महान्तमादित्यवर्णं तामाशाः परसतात्ता त्वमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय प्रजापतिस्तरति गर्भे अन्तरजायमानो बहुधा बीजायते तस्य योनिं परिपश्यन्ति धीरास तस्मिन् हतसधुर्भुवनानि विश्वा जो देवेभ्य आतपतिजो देवानां पुरोहिताः पूर्वो जो देवेभ्यो जातो नमो रुचाय ब्राह्मणे रुचं ब्राह्मं जनयन्तो देवा अग्रे तदब्रुवन्ना यशत्वैवं ब्राह्मणो विद्यातस्य देवा आशन्वासे श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातं ईषणन्निखाणामुम्म ईखाणा सर्वलोकम् ईखाणा इति रुद्रे द्वितीयोऽध्यायः। रुद्री पुरा भयो आजलाई त्यहाँ चाहिँ हजुर पुरा भयो। हजुर हजुर मैले सुनिनँ शिशिर सर। हेलो गुरु रुद्री यति नै गर आज होइन अरू पनि पढ्ने कि होइन मैले सुनाउने। अब यो चाहिँ रेकर्ड हुने भयो हुनाले अरू पनि पढाउँ कि। अनि मैले चाहिँ यस्तो गर्न आएँ यो आजको चाहिँ हाम्रो रुद्रीको शिशिरजीले के भन्दै हुनुहुन्छ खोइ सुनिँदैन आवाज उहाँको। अनि भन्नुहोस् न गुरु बोलिरहनु भएको म चुप लागेको। ए के अरे जस्तै अब यो रुद्रीको एउटा पूजा क्रम थियो त्यो पूजा क्रम चाहिँ मैले लेख्न यहाँ लेखेको छैन। यो लेखेर अहिले म पठाइदेऊँला पछि। अनि रुद्री चाहिँ अहिले फेरि अर्को अध्याय पनि पढौँ कि। गुरु अरू गुरुहरूले के भन्नुहुन्छ अरू विषयमा छलफल गरौँ गुरु। रुद्री यति नै गरौँ कम्प्लिट पनि गर्नु पर्यो नि गुरु पढेको कुराहरू। सही कुरा हो ल ठिक छ ल। अब हाम्रो अब यहाँहरूले जान्नुपर्ने कुरा के छ भनेदेखि जस्तै अब यो परमपात्र निर्माणको कुरा त यहाँले पढिसक्नु भएको छ होइन। परमपात्र निर्माण आउँछ नि होइन। अहिले हामी आउँदैन भन्ने हिसाबले चाहिँ जानु पर्यो गुरु। जस्तो रुद्री गर्न जाँदाखेरि हामी
मैले एउटा कुरा के भने रुद्री गर्न जाँदाखेरि हामी रेखीदेखिको कुराहरू जुन क्रमबद्ध हुन्छ नि त्यो क्रम भयो भने चाहिँ यसरी जाँदै रुद्रीको पहिलो पाठै पनि हाम्रो छिटो भयो क्या पहिले फर्स्ट बेसदेखि त्यो हिसाबमा चाहिँ जानु पर्यो कसैकोमा रुद्री गर्दाखेरि हामी के गर्छौँ त्यो प्रोसेसबाट गर्दै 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 पूर्वाङ्ग उत्तराङ्ग सबै एकैचोटि सिद्ध्याउनु पर्ने हुन्छ हाम्रो सिरियल्ली त्यो भन्नु किन रुद्री यो पहिलो अध्यायको पाठ छिटो भएन पाठ त आज स्लो नै भएको छ ठिक छ होला अरू गुरुहरूलाई के लाग्यो त्यो चाहिँ ठिकै छ शिशिर गुरुले भने चाहिँ नै अब उत्तराङ्ग चाहिँ त्यो रुद्रीको चाहिँ विधिहरू छन् त्यो पनि जान्दै जाऊ नि गुरु यही थाहा छैन अब यही हो ठिक छ अब हामीले यो होइन मैले चाहिँ यसको श्री भक्त गुरुले के भन्दै हुनुहुन्थ्यो त्यहाँ म्युन छ उहाँको चाहिँ त्यो उ गरेर बोल्नु न उहाँको श्री भक्त गुरुले के भन्दै हुनुहुन्थ्यो उहाँ म्युट हुनुहुन्छ त्यो म्युट गरेर चाहिँ बोल्नु भनेको कि उहाँलाई म्युट गर्ने गल्ती दिनु हजुर ल अब कर्मपात्र निर्माणका लागि चाहिने पर्ने कुराहरू चाहिँ के छ भनेदेखि एउटा कर्मपात्रको भाँडो भयो कर्मपात्र करणार्थम ताम्रस्थाली एक होइन कुश पवित्र एक अनि कुशखण्डा कुशका खण्डहरू कुशका टुक्राहरू भए जल भो चन्दन अनि सिन्दुर अक्षता जौ तिल र पुष्पाणु यिनीहरू चाहिँ अब यिनीहरू भए कर्मपात्र निर्माणको लागि कर्मपात्र निर्माण भनिसकेपछि अब जहिले पनि अब हरेक कर्मको चाहिँ नि कर्मको सुरुवातीमा गरिन्छ र त्यसपछि त्यही कर्मपात्रको जलहरू चाहिँ संस्कार गरिएको त्यो जलहरू चाहिँ त्यही जलहरू चाहिँ भगवानलाई चढाइन्छ त्यसकारणले अब यो कर्मको चाहिँ नि कर्मपात्र चाहिँ भनिन्छ यसलाई चाहिँ जस्तै स्वच्छ आफ्नो चाहिँ दायाँपट्टि चाहिँ यो तामाको चाहिँ थाली राखिन्छ होइन र त्यसपछि तामाको एउटा चाहिँ भाँडो हुन्छ जसलाई एक कुरेत बराबरको हुन्छ होइन एक कुरेत गहिरो भएको एक कुरेत फराक भएको यस्तो प्रकारको चाहिँ तामाको भाँडो राखिन्छ दायाँपट्टि र त्यसपछि त्यहाँ देवताहरूको आह्वान हुन्छ यी तीनवटा या म मन्त्र पढ्छु यो मन्त्रले चाहिँ देवताहरू आगमन हुन्छ देवताहरूको पहिला अग्निको आह्वान हुन्छ दोस्रोमा सूर्यनारायणको वायुको आह्वान हुन्छ तेस्रोमा सूर्यको आह्वान हुन्छ यो कर्मपात्रमा तीनवटा देवताहरू चाहिँ आउँछन् र सम्पूर्ण ती देवताहरू आइसकेपछि सबै पवित्र राखिन्छ जल राखिन्छ चन्दन अक्षता जौ तिल फूल राखेर चाहिँ यो कर्मपात्र निर्माण गरिन्छ हैन यसको लागि अब म यो मन्त्र चाहिँ यहाँलाई सुनाउँछु हरि ओम मा जद्देवा देवा हेरनन्देवा सच्चक्रिमा वयम्मा अग्निर्मा तस्मादेन सो विश्वानुमुञ्चत्वग्गुंहसः जदि दिवा जदि नक्तमेना गुंसि चक्रिमा वयम्मा वायुर्मा तस्मादेन सो विश्वानुमुञ्चत्वग्गुंहसः यदि जाग्रद्यदि सपन एना गुंसि चक्रिमा वयम्मा सूर्यो मा तस्मादेन सो विश्वानुमुञ्चत्वग्गुंहसः इति देवानाम आवाह्य देवताहरूको आगमन भयो। अब पवित्रस्तो इति मन्त्रेण पवित्रं क्षिपेत् पवित्र राख्ने हरे ओम महापवित्रे स्तुतो वैष्णव्यो सवितुर्वाह प्रसव उत्पूनाम छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जदकामः पुने तक्षके यम्मा सन्नोदेवी इति जलम क्षिपेत् जलाव हरे ओम मा सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजोरविस्रवन्तु नः गन्धधारम् इति चन्दनं क्षिपेत् ओम मा
गन्धद्वारान् दुरादर्शान् नित्यपुष्टाङ्करेषिणीम् ईश्वरीं सर्वभूतानां तां योपवै श्रियं मा। अब अक्षता। हरे ॐ मा अक्षन्नामी मदन्त याव प्रिया अदुखता असतो खता शोभा नवो विप्रानविष्टया मति जौजानविन्द्रते हरि। अब जौ जबोसी जबो हरि ॐ मा जबोसी जभयास मदद्वेखो जभया रातिर्दिवे त्वान्तरिक्षा यतवा पृथिवीत्वा सुन्धन्तान् लोकाः पितृखादानामसि तिलान् चिपेत्। ॐ तिलोषि सोमदैवत्यो गोसवो देव निर्मिताः प्रत्नमद्भिः पृक्ताः सोदया पितृलोकान् प्रेणाहिनः। पुष्पांशुवेद। हरे ॐ मा श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपवस्मिनौ व्यातं मा ईषणन्निखाणां मयिखाणा सर्वलोकं मयिखाणा। अब करम पात्रको लागि हाल्नु पर्ने कुराहरू सबै हाल्यो। हामीले कर्म पात्रमा राख्नु पर्ने कुराहरू सबै राखियो। देवकर्म पात्र अथवा पितृकर्म पात्रमा सबै जुनसुकै कर्म पात्र भए पनि हामीले कर्म पात्रमा राख्ने वस्तुहरू यिनै हुन्। अब त्यसबाट तीनवटा कुश लिएर त्यसपछि त्यसको जलले वरिपरि सेचन गरिदिने। ॐ अपवित्र पवित्रो वा सर्वा वस्ताङ्गतो पिवा यस्मरित् पुण्डरीकाक्षं सभायाभ्यन्तरः शुचिः। ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु भनेर 3 पटक भन्नु पर्दछ। वरिपरि सबैतिर सेचन गरेर शिरमा पनि सेचन गर्ने। यस्तो प्रकारसँग हामीले कर्मपात्र निर्माण गर्यौं। त्यो कर्मपात्र निर्माण गर्यौं र अब त्यसपछि गएर अब हामी अर्घ स्थापना गर्दछौं। अब अर्घ स्थापन अब यो चाहिँ मैले यहाँलाई यो कर्मकाण्डको यो चाहिँ नि यो जुन रुद्रीको यसको क्रम लेखिदिन पाए भए चाहिँ अहिले यहाँ क्रम यहाँ म लेखेर तपाईहरुलाई पठाउँला। अनि त्यसको बारेमा भोलि हामी छलफल गर्दछौं। लेखेर म लेखेर तपाईहरुलाई पठाइदिन्छु। अनि त्यो क्रम चाहिँ पहिले हुन्छ। क्रम भएपछि तपाईहरुले त्यो क्रम हेर्दै अनि अब यसको टपिक यो हो भनेर भनिन्छ। जस्तै अब यसपछि यो आउँछ, यसपछि यो आउँछ, यसपछि यो आउँछ भन्ने कुरा चाहिँ पहिले क्रम म लेखेर पठाउँछु। ल अब अर्घ स्थापना भयो। अर्घ स्थापनाको पनि परिचय गर्दाखेरि चाहिँ अब देवताको जुनसुकै देवताको पूजा गर्दाखेरि अर्घ स्थापना गरिन्छ। अर्घ भने चाहिँ अब पूजाको एउटा अङ्ग हो। अनि अर्घ स्थापनाको क्रममा अर्घ पात्रमा जल, दूध, दही, कुशका टुक्राहरू, जौ, अक्षता, तिल, सरस्यौं अथवा त्यो 8 वस्तुहरू, त्यसपछि सुपारी अथवा केरा इत्यादि पनि राख्ने चलन छ। अर्घको पूजा अर्घ पूजा अत्यन्तै ठुलो छ। अष्टाङ्ग युक्त अर्घ हुन्छ यसमा। अब चाहिँ अर्घ पात्रको लागि चाहिँ कर्मको अन्त्यमा यो अर्घ स्थापना गरिसकेपछि यो कर्मको अन्त्यमा त्यो अर्घ चाहिँ बाँकी रहेको अर्घ चाहिँ भगवानलाई समर्पण गरिन्छ। त्यसैबाट चाहिँ त्यो कर्मको पूर्ति हुन्छ। त्यसकारणले अर्घको ठुलो महत्त्व रहेको छ हैन। अनि अब अर्घ पात्रमा अर्घ पात्र अनि त्रिकुटी त्रिपादिका भनेको चाहिँ त्यो 3टा खुट्टा भएको त्रिपादिका। अनि त्यसपछि जल, दूध, दही, कुशका टुक्राहरू, अक्षता, जौ, तिल, सरस्यौं, दुबो, चन्दन, पुष्प, फूलहरू, सिन्दूर, अबिरहरू यिनीहरू चढाउनु पर्यो। अर्घ अब गुरु यो छिरम भनेको के हो र छिरम यो जलम छिरम भनेको के गुरु? कर्ताको दायाँपट्टि चाहिँ नि
पृष्ठ तकेन पिठोले त्रिकोण अथवा षटकोण लेखेर अनि त्यहाँभन्दा माथि अर्को पात्र स्थापना गर्नुपर्दछ। त्यसमा जल, क्षीर, दही, कुशाग्राणी, कुशका टुक्राहरू, अक्षता, तिलान, जवान, सरसपान, दुर्वाङ्कुराणी इत्यादि राख्नुपर्दछ र पूजा गर्नुपर्दछ। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अब अंकुश मुद्रा भनेर यसरी देखाउनु पर्दछ। गङ्गादि सूर्यमण्डलात् गङ्गादि दिन गङ्गादि नदी धन्य नदीनार आवाय भन्यो धेनु मुद्राम। अनि त्यसपछि अमृतीकृत्य भन्यो मत्स्य मुद्राम आच्छाद्य। अनि शङ्ख मुद्राम प्रदर्शये पूजा सामग्री आत्मानन्द सिंचे। त्यसको जलले यसो पूजा सामग्रीहरू अर्घमा अर्घको जलहरू सबैतिर सर्किदिने अनि आफ्नो शिरमा पनि सेचन गरिदिने। यो अर्घ स्थापन विधि भयो। अब पञ्चगव्य विधि हेरौँ। अब पञ्चगव्य विधिमा चाहिँ अब अनिवार्य रूपमा चाहिँ पञ्चगव्य चाहिँ चाहिन्छ। हरेक ठाउँमा पूजामा पनि पञ्चगव्य चाहिन्छ। अथवा चाहिँ नि ऐपछि जस्तै नछुनी भएको बेलामा पहिलो पाला नछुनी भएको बेलामा कन्याहरूलाई पनि पञ्चगव्यले सेचन गरिदिनु पर्दछ। त्यसपछि गौदानहरू गर्नुपर्दछ। अनि त्यसै गरेर मान्छे कोही बितेको बेलामा पनि चाहिन्छ पञ्चगव्यहरू भए हैन। अब यो पञ्चगव्यको विधानमा मैले तपाईहरुलाई पहिले पनि भनेको छु। जस्तै अब पञ्चगव्यमा 14 भाग दूध चाहिन्छ, 4 भाग दही चाहिन्छ, 2 भाग घिउ, 1 भाग गहुँ र 1 चुड्की चाहिँ गोबर चाहिन्छ। त्यसकारणले अब एउटै पात्रमा तत्सवितरूपबाट चाहिँ प्रचोदयातसम्म मन्त्र जपेर एउटै पात्रमा सबै तयार गरिसकेपछि गोमयम एउटा राम्रो पात्र तयार गरिसकेपछि त्यसमा गोमयम ओम गन्धद्वारां दुरादर्शान् नित्यपुष्टाङ्करी श्रेणीं ईश्वरीं सर्वभूतानां तामियो पवै श्रियम्। अब यो गोबर हो। अब दुग्धम हरि ओम आप्यायस्व स्वामेतु ते विश्वताः सोम वृषणं मा भवाबाजस्य संगथे। दुग्धम दूध भयो। अब दही हरे ओम दधिक्राबडो अकारी खञ्जिष्णो रसस्ववाजिनः शूरभिर्णो मूढाकारत प्राण आयुगोखितारिखता दधि। अब घृत घिउ हरि ओम तेजोषि शुक्रमस्यामृतमसि धामनामसि प्रियं देवानामन दृष्टं देवयजनमसि घृतम। अब कुशहरू पनि कुश दुबोहरू राखेर अनि चलाउने। ओम देवस्यत्वा सवितुः रसवेशिनोर्बाहुभ्यां पूषणो असताभ्यां अग्नयेजुष्टं गृह्णाम्यग्नि ओमाभ्यां जुष्टं गृह्णामि। यति भइसकेपछि अब गायत्री मन्त्र जपने 10 पटक अनि 7 पटक ओमकार जप्ने अनि त्यसपछि अथवा चाहिँ ओमकार 7 पटक जपेर अनि पिबेत भनेको पिउनी अथवा यत्तगस्ति गतं पापं देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्वग्निर्वेन्दनम्। यसरी यो पञ्चगव्य प्राशन भयो। अब यही नै भयो हैन। अब हामी त्यसपछि गएर अब पञ्चगव्यमा कुन कति मात्रा मिसाउने अघि भन्नुभएको थियो नि। यो 14 मात्रा भनिदिनु न एकचोटि गुरु। 14 भाग दूध, 4 भाग दही,
2 भाग घिउ, 2 भाग घिउ, 1 भाग गहुँत अनि 1 चुटकी गोबर। ल ल यसरी गरौँ। अब हामी अब एकचोटि पाञ्चायन देवताको बारेमा बुझौँ। अब हामीले आज के बुझ्यौँ भने यो अर्घ स्थापना अनि करमपात्र निर्माण र पञ्चगव्य विधि र प्रथम अध्याय दोस्रो अध्याय संक्षिप्त सन्धि भाषण विधि बुझ्यौँ। अब पाञ्चायन देवताको पूजामा चाहिँ अब हामीले जस्तै विष्णु पाञ्चायन मान्दाखेरि चाहिँ आग्नेयमा गणेश पूजा गर्ने, नैऋत्यमा सूर्यनारायणको पूजा गर्ने, वायव्यमा देवीको पूजा गर्ने, ईशानमा विष्णु शिवजीको पूजा गरेर बीचमा चाहिँ भगवान विष्णुको चाहिँ नि स्थापना गरेर पूजा गर्ने। गुरुलाई एकछिन मैले रोकेँ। हजुर गुरुलाई एकछिन रोकेँ। अब यो अहिले जति पनि पढाएको बदीबाट कसै केही अरूलाई केही सोध्नु छ कि गुरुहरूलाई त्यो सोध्न पाए हुन्छ? ल ल ल ठिक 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 ठिक। एउटा यो क्षीर भनेको बुझिएन गुरु। क्षीर भनेको दुध हो? दुध। ए हस्, धन्यवाद। अरू गुरुहरूलाई के सोध्नु छ कि? छ नि कर्मपात्र निर्माण भन्ने छ हैन? हजुर। यो श्राद्धमा सुरुमा पनि कर्मपात्र निर्माण सुरु गरेदेखि छ अनि बीचमा पछि गएर पनि गरेको छु। यो चाहिँ कुन चाहिँ सुरुमा गर्ने? के रे? श्राद्धमा कर्मपात्र निर्माण सुरुमा पनि गरे देखेको छु, बीचमा पछि गएर पनि गरे देखेको छु। के छ यसमा? त्यो श्राद्धमा चाहिँ कर्मपात्र निर्माण अगाडि हुँदैन। हेर्नुहोस्, श्राद्धमा चाहिँ उसले गरेको मात्र हो। श्राद्धमा कर्मपात्र निर्माणको विधि भनेको पछाडि मात्रै छ, अगाडि हुँदैन। पछाडि प्रतिज्ञा सङ्कल्प गर्ने बेला दियोको पूजा गरेर पादार्घ गरिसकेपछि मात्रै कर्मपात्र निर्माण आउँछ, ब्राह्मणको आसन दिएपछि। त्यस कारणले अगाडिको मिलेको छैन, अगाडि गर्नु पर्दैन। एक दुई ठाउँमा त्यसो देखेँ कि सुरुमै गराएर अनि खेर सरासर गरे देखियो, पछाडि मात्रै हो। ए हजुर। दामोदर गुरु केही छ भन्नु? एउटा सुन्नु मन लाग्थ्यो मलाई। हजुर। मेरोतिर गुरु यो 4 कुम्भ भनेर 4तिर त्यो के 4 कोछातिर रेखी हालेर रुद्री गर्दा 4 कुम्भको पूजा गर्ने गरिन्छ। यो के चलन हो गुरु? कस्तो हो? 4 कुम्भमा भने चाहिँ वरिपरि 4 कुम्भ भने चाहिँ 4वटा देवता वरिपरि हुन्छन् अनि बीचमा चाहिँ शिवजी हुन्छन् भनेर। जस्तै शिव पाञ्चायनको रूपमा राखेको हो। 4वटा कुम्भ भनेर कुम्भ राखेर त्यो कुम्भमै पूजा गरेर धान तल राखेर माथि बेला राखेर हजुर त्यसरी राखेर पूजा गरेको हो हैन। जस्तै अब चाहिँ नि हजुरको शिव पाञ्चायनमा चाहिँ के हुन्छ भनेदेखि 4 कुम्भमा अब आग्नेयमा सूर्यनारायणको पूजा हुन्छ, आग्नेय कोणमा। बीचमा चाहिँ शिवजी भए हैन। आग्नेय कोणमा सूर्य, नैऋत्यमा गणेश हुन्छन्, वायव्यमा देवी हुन्छन्, अनि ईशानमा चाहिँ विष्णु हुन्छन्, बीचमा चाहिँ शिवजी हुन्छ। र त्यसपछि त्यो 4वटा कुम्भ राखेर छुट्टै पूजा गर्दाखेरि चाहिँ 4वटा देवताको वरिपरि 4 कुनाको 4वटा देवता भए अनि बीचमा चाहिँ भगवान शिवजी हुनुभयो, दियो कलश गणेश छुट्टै भयो। यसरी पनि राखेर तपाईले भने जस्तै पूजा गर्न मिल्छ। अब यो यसको प्रक्रिया चाहिँ अब यो अनेक सूत्रमा चाहिँ यदा तु शङ्करम मध्ये ऐशान्यम श्रीपतिम यजित आग्नेयम च तथा हंसम नैऋत्यम पार्वती सुतम वायव्यम च सदा पूज्य भवानी भक्तवत्सला भनेर अनेक सूत्रमा यो कुरा बताइएको रहेछ। त्यसै कारणले अब पूर्व र दक्षिणको बीचमा आग्नेय कोण पर्दछ। आग्नेय कोणमा सूर्यनारायणको पूजा हुन्छ, दक्षिण र पश्चिमको बीचमा गणेशको पूजा हुन्छ नैऋत्य कोणमा, र त्यसपछि गएर उत्तर र पश्चिमको बीचमा वायव्य कोण हुन्छ, त्यसमा चाहिँ देवी हुन्छन्, देवी हुनुहुन्छ। त्यसपछि गएर उत्तर र पूर्वको बीचमा ईशानमा भगवान विष्णुको पूजा हुन्छ र अनि बीचमा चाहिँ शिवजीको पूजा हुन्छ। यसरी वरिपरि 4वटा कलशमा पूजा गरेर 4वटा देवताको
बीचमा भगवानको चाहिँ पूजा गर्न पनि मिल्छ, यसरी गर्ने। हजुर अनि अर्को हाम्रोतिरको गुरु त्यो रेखी हाल्दा बीचको शिवजीको रेखी हाल्दा 9 गराको हजुर कोठा बनाएर 9 गराका कोठा बनाएर हजुर अनि 9वटा अक्षता भनेपछि चाहिँ रातो सेतो दुईटा अनि पहेँलो दुईटा धुमकेतु भनेर के भनेर चाहिँ 9वटा अक्षता राखेर 9 गराको पूजा गर्ने चलन हुन्छ। अनि त्यो माथि धान स्थापना गरेर राखेर रुद्री पूजा गर्ने चलन छ कि गुरु हाम्रोतिर। त्यो 9 गरा पूजा अनिवार्य गर्नुपर्ने हो कि के हो? हजुर होइन, तपाईँले भने जस्तै कुरो के हो भने यहाँ के हुन्छ भनेदेखि अब यो चाहिँ हजुरले भने जस्तै त्यो नवग्रहको रेखी हाल्ने भने चाहिँ नवग्रहमा चाहिँ 9वटा कोठा बनाइन्छ। पूर्वमा शुक्र हुन्छन्, आग्नेयमा चन्द्रमा हुन्छन्, दक्षिणमा मङ्गल हुन्छन्, नैऋत्यमा राहु हुन्छन्, पश्चिममा शनि हुन्छन्, अनि वायव्यमा केतु हुन्छन्, उत्तरमा बृहस्पति हुन्छन्, अनि ईशानमा बुध हुन्छन्, अनि बीचमा चाहिँ सूर्य होइन। यसरी चाहिँ 9वटा वरिपरि 8वटा हुन्छन्, बीचमा एउटा कोठा हुन्छन्। यस्तो प्रकारसँग यसरी राखेर त्यसपछि त्यहाँ चाहिँ नवग्रहको पूजा गरेर अनि त्यहाँभन्दा माथि धान राखेर शिवजी राख्ने होला होइन। हो गुरु, योभन्दा फरक गऱ्यौँ भने त हामीलाई नजानेको भन्छन् गुल्मीतिर त गुरु। होइन, एकदम सही कुरा गरेर छ। किन भनेदेखि त्यो बुढी सडङ्ग भनेर मैले एकचोटि भनेको थिएँ नि यहाँलाई किताबको। हजुर गुरु, बुढी सडङ्गको बारेमा बुढी सडङ्ग रुद्री गर्दाखेरि त्यसै गर्ने हो नियमले चाहिँ। त्यस कारणले जहिले पनि मान्छेले अब ग्रह शान्ति गर्दाखेरि चाहिँ त्यसै गर्ने चलन छ। त्यो अब त्यो चाहिँ तपाईँहरूको त्यहाँ एरियामा चाहिँ एकदम राम्रो गरेर छ, यहाँ चाहिँ त्यो चलन छैन। यहाँ चाहिँ अब नवग्रहको छुट्टै राखेर पूजा गर्ने गरेर छ। एउटा कुरा सोधौँ भनेर यो रुद्री कुन रुद्री पर्छस् भन्छन् गुरु, हामीलाई त थाहा नै छैन। त्यही भएर रुद्री कति प्रकारका हुन्छन् गुरु एकचोटि बताइदिनु पाए हुन्थ्यो। ए रुद्री चाहिँ अब रुद्र 1 नम्बरमा रुद्र, दोस्रो नम्बरमा रुद्री, तेस्रो नम्बरमा लघु रुद्री, रुद्र, रुद्री, लघु रुद्री, महारुद्री, अतिरुद्री, 5 किसिमका हुन्छन्। भन्दा नि अघि एकजना साथीले भन्नुभएको थियो नि गुरु, जस्तै बुढी रुद्री के खड्ग रुद्री के भन्छ नि, हो त्यस्तो खालको रुद्री भन्न खोजेको गुरु मैले। ए त्यो बुढी सडङ्ग रुद्री भने चाहिँ त्यही हो। त्यो रुद्र मात्रै हुन्छ त्यसमा चाहिँ। रुद्र त्यसमा रुद्री पनि हुन्छ, त्यो 11 आवृत्ति नै हुन्छ। उहाँले भने चाहिँ त्यो बुढी सडङ्ग भयो। त्यो बुढी सडङ्गको छुट्टै विधि हुन्छ। बुढी सडङ्गको छुट्टै विधिमा नवग्रहको पूजा गरेर नवग्रहको पूजामाथि नै नवग्रहमाथि नै त्यो अब वस्त्रहरू चढाइएको नवग्रहमाथि नै धान राखेर त्यसमाथि चाहिँ थाली अब चाहिँ ठुलो भाँडो राखेर रुद्री गरिन्छ। अनि गुरु यो नमक र चमक रुद्री भन्नुभएको थियो नि हजुरले पनि। नमक भन्नाले कस्तो? चमक भन्ने हुन्छ। चमक रुद्रीमा चाहिँ चमक रुद्री चाहिँ अब यो हाम्रो अहिलेको वास्तवमै यो पुस्तकहरूमा छैन चमक रुद्री चाहिँ। अब हाम्रो चाहिँ यहाँ नमक रुद्रीको 100 ऋचाकै रुद्री भएको हुनाले हाम्रो पुस्तकमा चाहिँ त्यस्तो छ। अब अरूको पनि रुद्राष्टाध्यायी भन्ने पुस्तक छुट्टै किनेर ल्याउनु भयो भने त्यसमा चमक रुद्रीको बारेमा पनि म यहाँहरूलाई बताउन सक्छु। ढकाल गुरु केही छ कि सोध्नु? होइन केही छैन मेरो, ठिकै छ। हजुर हजुर ठिकै छ ठिकै छ, अरू मेरो केही खास छैन। अब हजुरलाई कस्तो लागिरहेछ हाम्रो श्री भगवानलाई? ठिक छ सर, ठिक छ गुरु, मलाई ठिकै लाग्छ। हजुर हजुर ठिक छ हजुर। अब के गर्ने अब हाम्रो चाहिँ नि यो अब रुद्रीको बारेमा चाहिँ यहाँहरूले बुझ्नु भएको छ होइन। पाञ्चायन देवताको बारेमा मैले सर बताइदिन्छु अनि त्यसपछि अनि रुद्रीको क्रम चाहिँ मैले लेखेर यहाँहरूलाई पठाउँला। ठिक छ, रुद्रीको क्रम लेखेपछि यहाँहरूको पूजा गर्ने प्रक्रिया बुझ्नुहुन्छ। क्रम लेखेपछि के हुन्छ जस्तो अघि गुरुले भनेको त्यो पाठ गरेको चाहिँ मलाई ठिकै लागेको थियो, अरू पनि पाठ गर्दा हुन्छ कि भन्ने लाग्यो मलाई चाहिँ। होइन, पाठ गर्ने हो। जस्तै आज 2 अध्याय गरियो गरेर रुद्री सबै गर्ने हो हजुर। अनि त्यो रेकर्ड हुन्छ, त्यो रेकर्डमा यहाँहरूले जहिले पनि सुन्न पाउनुहुन्छ। अनि त्यसपछि त्यसै अब कहिलेकाहीँ आफूले गल्ती पढ्दाखेरि पनि हेर्न पाइन्छ, कहिलेकाहीँ शुद्ध अशुद्ध पनि थाहा पाइन सकिन्छ। ठिक हुन्छ। हजुर हजुर, हस्।
गुरु एउटा त्यो ध्यान छ नि खडङ्ग न्यास पछाडिको ध्यानमा, जस्तै कुनैमा हाम्रो किताबमा विश्व बन्धम छ, कुनै किताबहरूमा विश्व बीजम भने चाहिँ के फरक छ गुरु विश्व बन्धम र विश्व बीजममा? विश्व बीजम भन्ने पनि विश्व बन्धम भने चाहिँ विश्वले वन्दना गर्ने भनेको, अनि विश्व बीजम भने चाहिँ विश्वको संसारको चाहिँ बीज हो भन्न पनि खोज्या होला। कस्तो किताबमा छ त्यो हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ। गीता प्रेसको किताबमा छ गुरु, यो रुद्र अष्टाध्यायी गीता प्रेसको किताबमा विश्व बीजम भन्ने छ। विश्व बन्धम नै होला, बन्धम नै हुन्छ हजुर विशेष गरेर चाहिँ। अब त्यसपछि अब हामी पाञ्चायन देवताको पूजामा जस्तै अब विष्णु पाञ्चायन शिव पाञ्चायनको कुरा बुझिहाल्नुभयो। गणेश पाञ्चायनमा अब बीचमा गणेश हुन्छन्, आग्नेयमा शिव, नैऋत्यमा सूर्य, वायव्यमा देवी अनि उत्तरमा चाहिँ विष्णु, के अरे ईशानमा विष्णु र बीचमा चाहिँ गणेश हुन्छन्। र यसरी हामीले चाहिँ नि यो गणेश पाञ्चायन मान्नुपर्छ। सूर्य पाञ्चायन मान्यो भने सूर्य पाञ्चायनमा आग्नेयमा गणेश, नैऋत्यमा विष्णु, वायव्यमा देवी र ईशानमा शिवजी हुन्छन् र बीचमा चाहिँ सूर्यनारायण हुनुहुन्छ। यो चाहिँ सूर्य पाञ्चायन भयो। र त्यसपछि देवी पाञ्चायनमा देवी बीचमा हुन्छन् र आग्नेयमा शिव, नैऋत्यमा गणेश, वायव्यमा सूर्य र ईशानमा विष्णु अनि बीचमा चाहिँ देवी हुनुहुन्छ। यसरी अनेक सूत्रावलीमा चाहिँ यो कुरा बताइएको छ। पाञ्चायन देवताको पूजामा चाहिँ नि जस्तै गरेर शौच गर्नु पर्यो, पवित्र हुनु पर्यो, स्नान सन्ध्या आदि सबै कर्महरू सकेर शुद्ध वस्त्र पहिरेर पूजा स्थानमा गएर पवित्र आसनमा बसेर पवित्र धारण भनेको औँठी लगाएर दियो बालेर आचमन गरेर अर्घ स्थापन गरेर अर्घलाई चन्दन अक्षता फुलले पूजा गरेर दियो कलश गणेशको यथाविधि अब दियो कलशको पूजा गरेपछि अनि आफ्नो पाञ्चायन देवता कुन हुन् तिनै देवताको पहिला ध्यान गर्नु पर्यो। अब विष्णु पाञ्चायन हो भनेदेखि विष्णु पाञ्चायनको पहिलो ध्यान गर्नु पर्यो। शिव पाञ्चायन भए शिवजीको ध्यान गर्नु पर्यो। गणेश पाञ्चायन भए गणेशजीको ध्यान गर्नु पर्यो। अनि त्यसै गरेर सूर्य पाञ्चायन भए सूर्य नारायणको ध्यान गर्नु पर्यो पहिला। अनि दुर्गा अथवा देवी पाञ्चायन भए देवीको ध्यान गर्नु पर्यो। अनि त्यसपछि गएर अब जस्तै गरेर आवाहनार्थे पुष्पम समर्पयामी भनेर फुल चढाउनु पर्यो। पहिला ध्यान गरिसकेपछि आवाहन भनेर चाहिँ फुल चढाइन्छ। सहस्त्र शिरिकाका 16वटा मन्त्रहरू पढेर पूजा गर्नुपर्छ हामीले पाञ्चायन देवताहरूको पूजा। जस्तै अब हामीले सहस्त्र शिरिकाका 16 ऋचा हुन्छन्। 16 ऋचाले चाहिँ आवाहन, आसन अनि पाद्यम जस्तै गरेर आवाहनम हैन, आवाहनम आसनम पाद्यम अनि अर्घ्यम आचमनियम स्नानियम हैन। स्नानियम भनेपछि 5 भयो। अनि पञ्चामृत स्नान 6 अनि गन्धोदक स्नान 7 शुद्धोदक स्नान 8 अनि फेरि वस्त्रम 9 अनि यज्ञोपवीत 10 चन्दनम 11 पुष्पाणि 12 तुलसी दल 13 धूप दीप नैवेद्य 14 15 16 हैन। अनि ऋतुफलम इत्यादि प्रकारबाट चाहिँ अब यसरी चढाउनु पर्ने हुन्छ। हामीले त्यो चाहिँ नि सहस्त्र शिरिकाका 16वटा मन्त्रबाट नै हामीले 16वटा मन्त्रबाट चाहिँ यसरी चढाउनु पर्दछ। ऋतुफलम भयो। अनि त्यसपछि ताम्बुल भनेको पानहरू भए। अनि दक्षिणा निराजन गर्ने, प्रदक्षिणा जलले वरिपरि घेरिदिने र यसरी निराजन गर्ने अनि पुष्पाञ्जली गर्ने। परमेश्वर भनेर चाहिँ मन्त्र पुष्पाञ्जली गर्ने र त्यसपछि नमस्कार गर्ने अनि अर्घ दिने अनि शङ्ख घुमाइदिने, क्षमा माग्ने अनि भगवानको पान गर्ने। यसरी चाहिँ विष्णु पाञ्चायन देवताहरूको पूजा पनि सकिन्छ। अब भोलिको दिनमा मैले याद आयो त्यो अरू पनि अब क्रमहरू चाहिँ सबै कुरा अब शिवजीको रुद्रीको बारेमा रुद्री पाठहरू पनि र त्यसपछि गएर यसका पूजाका प्रक्रियाहरू मैले त्यो पढाउँछु। ल ठिक छ हजुर। हजुर यो हामी अब विष्णु पाञ्चायन शिव पाञ्चायन भनेर भन्ने विभिन्न पाञ्चायनको चाहिँ जुन क्रम छ नि गुरु, त्यो देवताहरूको राख्ने क्रम हामी सामान्यतया कुन पूजा गर्ने? हामी त विष्णु पाञ्चायनै गर्छौँ होला।
विष्णु पाञ्चायन अथवा शिव पाञ्चायन हो। हाम्रो देशमा चाहिँ अब कसैले शिव पाञ्चायन मान्छन्, शिवजी क्षेत्रमा बसेका हुनाले भन्छन्, कसैले विष्णु पाञ्चायन भन्छन्। शिव र विष्णु बढी छन्। आज हाम्रो ज्योतिषको गुरुलाई सुन्दाखेरि त सूर्य पाञ्चायन चाहिँ प्रधान देवताको रूपमा गर्नु पर्ला जस्तो भन्ने चाहिँ हामीले महसुस गर्यौं। ए हो र? सूर्य नै बाबाहरुमा भनेर आखिर हैन, आखिर उहाँको भनाइ चाहिँ के रह्यो भनेदेखि विष्णु शिव सबै हामीले कल्पना गरे हो, सूर्य त हाम्रो त्यो प्रत्यक्ष चाहिँ देवता उ छन्, हाम्रो आँखा हो, हामीलाई उहाँ हुनुहुन्न भनेदेखि हामीले संसारै देख्दैनौँ। त्यसैले हामीले डाइरेक्ट देखेको चाहिँ देवता चाहिँ सूर्य पाञ्चायन हो, सूर्य हो भनेर भन्नुभयो कि उहाँले। ए राम्रै कुरा बताउनु भएको। एकदम राम्रो कुरा बताउनु भयो, मलाई मन पर्यो। अनि गुरु एउटा अर्को कुरो, अर्को प्रश्न सोधौँ न म। त्यो पञ्चगव्यको कुरा छ नि गुरु। हजुर हजुर। पञ्चगव्यमा त्यो हामीहरू जुन पञ्चगव्य मन्त्रन्छौँ, हाम्रो गायत्री मन्त्रले मन्त्रन्छौँ र प्रणवले पनि गर्छौँ। 7 पटक प्रणव भन्नुभयो, 10 पटक चाहिँ गायत्री मन्त्र भन्नुभयो। त्यो कसरी पहिला प्रणव गर्ने कि गायत्री मन्त्र पहिला गर्ने? होइन, यस्तो भन्न खोजे, गायत्री मन्त्र जपेर चाहिँ त्यो लोडन गर्ने, चलाउने सबै एकत्रित बनाइसकेपछि अनि प्रणवमा चाहिँ जस्तै यस्तो गति गतम पापम देहे तिष्ठति मामकी भन्ने मन्त्र आएन भने चाहिँ अनि हातमा चाहिँ नि गौत लिने, के अरे पञ्चगव्य लिने, अनि ओम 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 भनेर 7 पटक जपेर स्वाट्ट खाने के। त्यही हो भने ओम चाहिँ त्यो अर्को त्यो मन्त्रको विकल्प हो। त्यो मन्त्रको विकल्प चाहिँ ओम मात्रै भने। ए हस् बुझेँ। हस् ल गुरु, अब एकै दिन धेरै लोड गर्नु हुँदैन, फेरि भ्रष्ट हुन्छ। आजको समय सकियो होला जस्तो लाग्छ। अरू गुरुहरूको चाहिँ केही जिज्ञासा भएदेखि सोध्नुहुन्छ। अब आज छुट्याउनु पर्छ अब। हस् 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 नमस्कार।